Let's recite the poem. हावासँग कसरी जिस्किएका होलान् ती पिपलका पात लोभ नै लाग्ने गरी लत्रिएका छन् शिथिल भएर चम्किलो भएर ऊ बेला बेला मात्र आउँछ कहिले साँझमा कहिले रातमा कसरी नाचेका होलान् आरिस लाग्ने गरी त्यो हावासँग पिपलका पातहरू ऊभन्दा माथि केही नभए जस्तो त्यो बतास कहिले शिरलाई चुम्छ लाजले होला चरा भगाउने गरी बोटलाई नै हल्लाउँछ कति आनन्द मानेका होलान् उसँग जिस्किनलाई पिपलका पातहरू कस्तो उदाङ्गो भएर आकाशमुनि उभिएको वसन्तमा कलिलो भएर सिरेटोसँग नै इत्रिन त होला नि सबैबाट अलग भएर एक्लै बसेको पिपलको बोट ना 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 हावा पनि एक झोक्का आएर सुस्तरी पातलाई फर्काउँछ अर्को पातसँग खुसी भएर उहीसँग काँध मिलाउँछ बतासिएर भुर्र सबैलाई भगाएर कानसम्म सुस्ताउँछ के रमिता देखाएको होला पिपलले फेरि शान्त भएर उही अर्को सिरेटोलाई सिरेटोको बाटो हेरिरहन्छ पिपलको बोट हेरेर आएको है कविता लेखेको है